नमस्कार सम्पूर्ण साथीहरुमा। आज हामी सरकारी बजेट लेखा र लेखा परीक्षा सम्बन्धी जानकारी भन्ने टपिक रहेको छ। हामी यसको बारेमा छलफल गर्नेछौँ आजको क्लासमा। एक नम्बरमा हाम्रो यो बजेटको परिचय राखेको छौँ है। म यो बिस्तारै बिस्तारै एक्सप्लेन गर्दै जान्छु, तपाईले ध्यान दिएर सुन्नु होला। आजको क्लास हामी यो कुरा यसको लागि छलफल गर्नेछौँ है। ल पहिलो पोइन्टले भनेको छ बजेट शब्द ल्याटिन भाषाको बेक र फ्रेन्च भाषाको बकेट शब्दबाट आएको हो भनेको छ हैन। बजेट भन्ने शब्दको उत्पत्ति कसरी भएर रहेछ भन्दाखेरि ल्याटिन छ नि, जुनसुकै शब्दको पनि उत्पत्ति ल्याटिन भाषाहरू, ग्रिकहरू, फ्रेन्चहरू यस्ता यस्ता कुराहरूबाट बनेका हुन्छन् है। त्यस्तै हाम्रो बजेट चाहिँ केबाट आएर रहेछ, एउटा बेक र फ्रेन्च भाषाकोबाट आएको शब्दबाट आएको हो है। यी दुवैको अर्थ छालाको सानो थैली, स्मल लेदर ब्याग अर वालेट भन्छ नि। यिनीहरूको ब्याकेट यो छ नि, यो बेग भनेको पनि बकेटको भनेको पनि दुईटै के रहेछ, छालाको सानो थैली भन्ने बुझाउँछ है। यसको अर्थ चाहिँ छालाको सानो थैली भन्ने बुझाउँछ भनेको छ यो हैन। यसको अर्थ चाहिँ यो हो है, यसको अर्थ। त्यसपछि अर्को पोइन्टमा रहेको छ नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन हैन। अवधारणा नै बजेटको जननी अवधारणा हो भनेको छ नि। बजेटको अवधारणा भनेको के हो भन्दाखेरि कुनै पनि कुराहरुमा ट्याक्स लगाउनु पर्यो भनेपछि त्यसलाई रिप्रेजेन्टेसन नगरेर ट्याक्स लगाउनु पाइदैन क्या। जस्तै यो कुरामा ट्याक्स लगाउनु पर्यो, यसको कर तिर्ने भनेपछि त्यो के कुरामा लागेको छ त्यसको हामीलाई हेडिङ हुनुपर्छ, रिप्रेजेन्टेसन हुनुपर्छ। कुनै रिप्रेजेन्टेसन बिना नै हामीले ट्याक्स, बजेटको अवधारणा भनेको कुनै पनि रिप्रेजेन्टेसन बिना ट्याक्स लगाउन पाइँदैन भन्छ है। त्यसपछि सन् 1733 मा बेलायतबाट बजेटको सुरुवात भएको थियो। यो बजेटको सुरुवात कहिलेदेखि भयो भनेपछि, कुन देशबाट भयो भनेपछि बेलायतबाट भएको हो है। बेलायतबाट बजेटको सुरुवात बेलायतबाट भएको थियो। कति सालदेखि भएको थियो भनेपछि सन् 1733बाट भयो, 33 मा भयो, 33बाट बेलायतबाट सुरु भएको थियो हैन। त्यस्तै बेलायतका तत्कालीन वित्त मन्त्री हैन, वित्त मन्त्री रोबर्ट वालपोलले सर्वप्रथम बजेट प्रस्तुत गरेका थिए। वित्त भनेको के हो थाहा छ? यो वित्त छ नि, यो भनेको पैसाको आर्थिक मन्त्री है। जस्तै हाम्रो नेपालमा के हुन्छ, नेपालमा छ नि यो अर्थमन्त्री बजेट विनियोजन गर्ने, त्यस्तोलाई यो वित्त भन्छ है। वित्त भनेको त्यो जुन बेलायतको वित्त मन्त्री थियो नि, त्यो बेलायतको वित्त मन्त्रीले चाहिँ के गरेको, बजेट प्रस्तुतको अवधारणा ल्याएको है। त्यसको नाम चाहिँ के थियो भनेपछि, त्यो वित्त मन्त्रीको नाम के हो भन्दाखेरि यो रोबर्ट वालपोल भन्ने हो है। रोबर्ट वालपोल भन्ने मान्छेले चाहिँ के गरेको रहेछ, बजेटको अवधारणा ल्याएको रहेछ है। बेलायतबाट सन् 1733 सालबाट सुरु गरेको थियो। त्यस्तै नेपालमा कहिलेदेखि सुरु भयो भनेर भन्छ, नेपालमा विक्रम सम्वत 2008 सालदेखि मात्र बजेट प्रणालीको सुरुवात भएको भन्छ है। नेपालमा कहिलेदेखि सुरुवात भयो भनेपछि 2008 सालदेखि भएको हो है। नेपालमा बजेट प्रणालीको सुरुवात कहिलेदेखि भएको थियो भनेपछि चाहिँ विक्रम सम्वत 2008 सालदेखि भएको थियो है। नेपालमा बजेट प्रणालीको सुरुवात विक्रम सम्वत 2008 सालदेखि भएको थियो। फ्रान्समा के अरे एउटा बेलायतबाट चाहिँ रोबर्ट वालपोल भन्ने तत्कालीन अर्थमन्त्री भनौँ, वित्त मन्त्रीले चाहिँ सुरुवात गरेका थिए। त्यस्तै नेपालमा विक्रम सम्वत 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री मातृप्रसाद कोइरालाको पालामा तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरबाट हैन, त्यसपछि सर्वप्रथम बजेट प्रस्तुत गरेको थियो भनेको छ नि। यो 2008 सालबाट नेपालमा सुरु भयो भन्यो, तर कति साल 2008 साल कति माघ 21 गते है। 2008 साल माघ 21 गते त्यतिखेर को मान्छे प्रधानमन्त्री थिए भन्दाखेरि प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए है। नेपालको प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुँदाखेरि बजेटको अवधारणा चाहिँ ल्याएका हुन् विक्रम सम्वत 2008 साल माघ 21 गते। र कोइरालाको पालामा तत्कालीन अर्थमन्त्री को थियो भनेपछि त्यतिखेर नेपालको प्रधानमन्त्री चाहिँ मातृका प्रसाद कोइराला थिए भने हैन, प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए प्रमुख हैन। त्यसपछि त्यतिखेर अर्थमन्त्री को थिए, जस्तै बेलायतका वित्त मन्त्री भने नि, त्यस्तै नेपालको अर्थमन्त्री को थियो भनेपछि चाहिँ सुवर्ण शमशेर थिए। सुवर्ण शमशेरबाट सर्वप्रथम बजेट प्रस्तुत पारित गरियो भने छ नि यो सुवर्ण शमशेर। जस्तै नेपालको पहिलो बजेट विक्रम सम्वत 2008 साल माघ 21 गते
को बजेट पारित गर्दाखेरि त्यतिखेरको जुन छ नि अर्थमन्त्री को थियो भनेपछि चाहिँ को हुन्छ हाम्रो सुवर्ण शमशेर थियो है। नेपालको पहिलो बजेट विक्रम सम्वत 2008 साल माघ 21 गते के अरे बजेट प्रस्तुत गर्ने व्यक्ति जुन अर्थमन्त्री को रहेका थिए भनेपछि चाहिँ हाम्रा यो सुवर्ण शमशेर रहेका थिए, जुन सुवर्ण शमशेरबाट त्यो बजेट प्रस्तुत गरिएको थियो है। त्यसपछि अर्को पोइन्टमा रहेको छ आम्दानी र खर्चको विवरण सहित घोषणा गरिने कार्यक्रमको सङ्गालो हो हैन। यो बजेट विनियोजन गर्छ नि, जस्तै आर्थिक वर्ष अहिले आर्थिक वर्ष 79-80 गरे नि त हो। 17 खर्ब 93 अर्ब 83 करोड रहेको छ जस्तै कुल बजेट हैन, अहिलेको मानवमा आर्थिक वर्ष 79-80 को। त्यस्तै कति खर्च भएको छ, कति चालु खर्च, पुँजीगत खर्च, त्यसपछि कति राजस्व छ, कति तिर्नुपर्ने, कति राजस्व उठ्यो, कति पैसा तिर्नुपर्ने छ, त्यो सबै बजेटको जोखा भनेको यो चाहिँ लेखाजोखा नै त्यो बजेट विनियोजन अथवा त्यो बजेट भाषण गर्छन्। त्यो वर्षभरिको सङ्गालो घोषणा गर्ने सङ्गालो, वर्षभरिको खर्चको विवरण, आम्दानी कति भयो र खर्च कति छ। आम्दानी र खर्चको विवरण भनेको छ नि, त्यही त आम्दानी भन्नाले कति राजस्व कर उठ्यो, कति कहाँबाट पैसा इन्कम भयो होइन, र नेपालले कति ऋण तिरेको, कति ऋण मागेको छ, कति पैसा खर्च गर्यो, त्यो कहाँ के भयो, त्यो सबै बजेटको विवरण छ नि। बजेटको विवरण घोषणा गर्ने एउटा सङ्गालो नै के हो, बजेट हो है। तर बजेटको परिचयलाई यतिमै सीमित गर्न सकिँदैन। बजेट त सरकारको राजनीतिक, आर्थिक र सामाजिक घोषणापत्र हो भनेछ। जुन हाम्रो जस्तै सरकारको चाहिँ राजनीतिक, आर्थिक र घोषणापत्र पनि भनिन्छ बजेटलाई है, मानिन्छ। त्यसपछि बजेट भनेको कुनै खास आर्थिक वर्षको लागि सरकारको आम्दानी र खर्चको विवरण सहित घोषणा गरिने कार्यक्रमको सङ्गालो हो। के रहेछ बजेट भनेको अर्को, कुनै खास आर्थिक वर्षको भनेको छ नि, जस्तै 79-80 को आर्थिक वर्ष होइन, 78-79 को आर्थिक वर्ष हो। त्यस्तो एउटा खास निश्चित आर्थिक वर्षको लागि सरकारको आम्दानी र खर्चको विवरण सहित घोषणा गरिने कार्यक्रमको सङ्गालो हो होइन। जस्तै बजेट एउटा जस्तै आर्थिक वर्ष 79-80 मा छ नि, आर्थिक वर्ष 79-80 मा के कामहरू गर्नेछौँ हामी होइन। जस्तै अर्थमन्त्रीले बजेट भाषणमा भन्छन् यो कामको लागि यति बजेट छुट्याएको छु होइन। जस्तै लोकल इन्फ्रास्ट्रक्चरमा अथवा रोड बनाउनको लागि, बिजुलीको लागि, खानेपानी, स्कुल, शिक्षा संस्थाहरू, यी विभिन्न कुराहरूको लागि यति बजेट छुट्याएको छु भन्छ नि। हो त्यो चाहिँ के हो भनेपछि त्यो खास निश्चित आर्थिक वर्षको लागि लगानी हो होइन, र खर्च हो। त्यो विवरणलाई घोषणा गर्छन् नि, त्यो घोषणा गर्ने कार्यक्रमको एउटा सङ्गालोलाई के भनिन्छ, बजेट पनि भनिन्छ है। त्यसपछि अर्को बजेट भनेको व्यवस्थापन, म्यानेजमेन्टमा सामाजिक आर्थिक परिवर्तन, सोसियल इकोनोमिक चेन्ज तथा व्यवस्थापकीय नियन्त्रण होइन, लेजिस्लेटिभ कन्ट्रोलको साधन हो। हाम्रो के रहेछ अर्को बजेट भनेको म्यानेजमेन्ट हो होइन, म्यानेजमेन्ट व्यवस्थापन, त्यसपछि सामाजिक आर्थिक तथा सामाजिक नियन्त्रणको एउटा साधन हो भनेछ। वास्तवमा बजेट विगतको आर्थिक अवस्थाको अभिलेखन, चालु आर्थिक वर्षको आर्थिक स्थितिको चित्रण र आगामी आर्थिक वर्षको आर्थिक योजनाको प्रक्षेपण हो। के रहेछ बजेट भनेको, फेरि अघि पनि भनेको छौँ, बजेट भनेको के हो भन्दाखेरि एकदम एउटा आर्थिक अवस्थाको अभिलेखन हो है, र चालु खर्च कति छ, पुँजीगत, चालु, यिनीहरू विभिन्न कुराको यो रेकर्ड हुन्छ नि हो, त्यसलाई चाहिँ के भनिन्छ, बजेट हो है, बजेट भनिन्छ। त्यसैले बजेटलाई कुनै पनि देशको सार्वजनिक आय र व्ययको ऐनको रूपमा लिइन्छ भनेको छ। बजेटलाई अर्को के को रूपमा पनि लिइन्छ भनेपछि सार्वजनिक, कुनै पनि देशको सार्वजनिक आय र व्ययको, आय व्यय होइन को ऐनको रूपमा पनि लिइन्छ भनेको छ है। त्यस्तै नेपालको संविधान बमोजिम सञ्चित कोष तथा अन्य सरकारी कोषबाट वार्षिक बजेट अनुरूप मात्र रकम उपयोग गर्न सकिने भएकोले सरकारी बजेटको संवैधानिक महत्त्व छ होइन। कति बजेट छुट्याएको छ त्यो बजेट बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। त्यसपछि बजेट सरकारले आफ्ना वित्तीय नीतिहरू घोषणा र कार्यान्वयन गर्ने एउटा प्रमुख संयन्त्र पनि हो भनेको छ है। कति काममा के बजेट कहाँ के छुट्याइएको छ त्यही अनुसारले हामीले अगाडि बढ्नुपर्ने हुन्छ है। अनि अब यहाँ रहेको छ बजेटको प्रकार भनेको छ नि,
बजेटको प्रकार छ है यो हेडिङ। बजेटको प्रकारको बारेमा हामी यहाँ पढ्छौँ। अब बजेटका प्रकारहरू कस्तो छ भन्दाखेरि विभिन्न आधारमा बजेटलाई विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ हैन। बजेटलाई त धेरै प्रकारमा विभाजन गर्न सकिन्छ भनेको छ। जस्तै आय र व्यय बीचको सम्बन्ध, रिलेसनसिप बिट्विन रेभेन्यू एन्ड एक्सपेन्डिचर भन्छ नि, जुन खर्च कति छ, हाम्रो राजस्व कर कति उठेको छ, तिनीहरूको रिलेसन, ती दुई कुटाको बीचको सम्बन्ध हैन को बारेमा भनेको छ फर्स्टमा। यस आधारमा बजेटलाई निम्नअनुसार 3 प्रकारमा बाँड्न सकिन्छ भनेको छ है। हामीले बजेटलाई यो आय र व्ययको सम्बन्ध भनेको छ नि, यो रिन्युहरू अनि त्यसपछि एक्सपेन्डिचर, हाम्रो खर्च कति भएको छ, आय व्यय भनेको कति इन्कम भयो र कति खर्च भयो है, त्यसको रिलेसनमा हामीले बजेटलाई 3 प्रकारमा विभाजन गरेका छौँ। त्यसपछि सन्तुलित बजेट रहेको छ फर्स्टमा हैन, ब्यालेन्सिङ बजेट, आम्दानी र खर्च बराबर भएको क्या हैन। यो ब्यालेन्स भनेको छ नि, यो ब्यालेन्स भएको है, खर्च पनि त्यति आम्दानी पनि त्यति है। त्यो कस्तो हुन्छ भनेपछि हाम्रो आम्दानी र खर्च बराबर भयो भने चाहिँ खासै घाटा पनि भएन नाफा पनि भएन हैन। जति आम्दानी गऱ्यौँ हामीले, इन्कम गऱ्यौँ, त्यति नै एक्सपेन्डिचर भइहाल्यो कि, जति कमाएका थियौँ त्यति खर्च भइहाल्यो भनेपछि त्यो हाम्रो ब्यालेन्स लेभलमा गयो नि एकदम हैन, आम्दानी र खर्च बराबर भएको बजेट। अनि अर्को घाटा बजेट भनेको पक्कै पनि आम्दानी भन्दा खर्च बढी भएको बजेट हैन, डिफिसियट बजेट भनेको छ नि। यो घाटा बजेट भन्नाले आम्दानी हामीसँग थोरै छ, 5 रुपियाँ कमाउँछ, दिनको 10 रुपियाँ खान्छ भने जस्तै, त्यति खर्च गर्छ भनेपछि त्यो चाहिँ के भयो, सिधै घाटामा पऱ्यो, घाटा बजेट भयो। जस्तै बचत बजेट भनेको चाहिँ सरप्लस बजेट। सरप्लस भनेको हाम्रो के भयो कि आम्दानी हाम्रो के छ, धेरै छ तर खर्च चाहिँ कम छ भनेपछि दिनमा 10 रुपियाँ कमायो र 5 रुपियाँ मात्र खर्च गर्यो हैन, सिम्पल। भनेपछि हाम्रो 5 रुपियाँ त बच्यो नि त, अब त्यस्तो हो क्या। अनि जस्तै कमाइ धेरै छ तर खर्च थोरै हुन्छ भनेपछि त्यो पक्कै पनि बचत भयो। र खर्च धेरै भइरहेको छ, हाम्रो कमाइ थोरै छ, जस्तै नेपाल सरकार छ नि, खर्च गर्नेमा धेरै गर्छ तर आम्दानी एकदम कम हुन्छ। वैदेशिक ऋणहरू 2 खर्ब समथिङ छ अहिलेको आर्थिक वर्षमा, त्यस्तो हो क्या, ऋण थप्ने, अनि त्यो चाहिँ घाटामा पर्यो त्यो हैन। त्यो आम्दानीभन्दा खर्च बढी भएको बजेट हो हैन। त्यसपछि सन्तुलित बजेट, खर्च र आम्दानी दुईटै बराबर भयो भने चाहिँ ब्यालेन्सिङमा भयो। त्यसपछि नेपालको इतिहासमा एकपटक मात्र अब 2033-34 आर्थिक वर्ष हो है, 2033-34मा सरप्लस बजेटको सिद्धान्त अपनाई बजेट प्रस्तुत गरिएको थियो है नेपालको इतिहासमा एकपटक मात्र। अहिलेसम्म छ नि, अहिलेसम्म नेपालमा जतिपटक बजेट विनियोजन गरेको छ नि, अब आर्थिक वर्षमा बजेट प्रस्तुत गर्दाखेरि 2033-34को आर्थिक वर्ष 2033-34मा चाहिँ हाम्रो के भएको थियो भनेपछि सरप्लस बजेट छ नि, हो सरप्लस बजेट भनेपछि बचत बजेटको सिद्धान्त अपनाएर बजेट प्रस्तुत गरिएको थियो है। बजेट प्रस्तुत गर्दाखेरि त्यतिखेर के थियो हाम्रो एकदम आर्थिक वर्ष 2033-34मा मात्र हाम्रो सरप्लस भएको थियो। अहिलेसम्म त अघिपछि त खासै नेपालको यो सरप्लस भन्दा नि यो घाटा बजेट छ नि, यो घाटा बजेटतिर जान्छ होला है। नेपाल गरिब देश हो भन्ने कुरा हामीले सबैलाई थाहै छ हैन, डेभलपिङ कन्ट्री। त्यसपछि अर्को क्षेत्रगत खर्चको आधारमा भनेको छ नि, क्षेत्रगत खर्चको आधारमा पनि बजेटलाई यो विभाजन गरेको छ। त्यसपछि त्यसको विशेषताहरू भनेको छ तल है, हामी यहाँ अहिले सुरुमा यहाँ पढ्छौँ। अब क्षेत्रगत खर्चको आधारमा बजेटलाई कसरी विभाजन गरेको छ यहाँ हेरौँ है। अब यहाँ भनेको छ क नम्बरमा चाहिँ साधारण वा चालु बजेट भन्यो होइन, रिकरेन्ट बजेट, तलब भत्ता अनि भाडा लगायत 1 वर्षभन्दा कम खप्ने सामानमा खर्च गरिने बजेट। साधारण वा चालु बजेट भनेको के रहेछ, चालु छ नि, यो चालु भनेपछि निरन्तर चलिरहने है, चालु भनेको निरन्तर चलिरहने हो, निरन्तर चलिरहने चालु बजेट। हाम्रो तलब छ नि, जति तलब भत्ताहरू भाडाहरू तिर्नुपर्छ लगायतका विभिन्न कुराहरू छन् नि, खर्च भइराख्ने बजेटहरूलाई त्यो चाहिँ हाम्रो के हो, साधारण वा चालु बजेट हो है। त्यसपछि अर्को 2 नम्बरमा खमा रहेको छ पुँजीगत बजेट हैन। पुँजीगत बजेट भनेको चाहिँ यो पुँजीगत बजेट है। अनि पुँजीगत बजेटको बारेमा हाम्रो के भनेको छ, भवन, जग्गा, जमिन, फर्निचर, सडक लगायतका 1 वर्षभन्दा बढी टिक्ने सामानमा खर्च वा लगानी गरिने बजेट। यो साधारण वा चालु बजेट भनेको चाहिँ 1 वर्षभन्दा कम टिक्ने हैन, 1 वर्षभन्दा कम टिक्ने, जस्तै तलब भत्ता भाडा लगायतका विभिन्न कुराहरू 1 वर्षभन्दा कम खप्नेहरूमा खर्च हुने बजेटले हाम्रो साधारण वा चालु बजेट भनिन्छ भने, र 1 वर्षभन्दा बढी जस्तै भवनहरू, जग्गा जमिन, फर्निचर, सडक लगायतका
विभिन्न कुराहरू छन् नि, यिनीहरू चाहिँ 1 वर्षभन्दा बढी टिक्छन् भने त्यसलाई हामी के भन्छौँ, पुँजीगत बजेट भन्छौँ, क्यापिटल बजेट है। त्यसपछि अर्को ग नम्बरमा रहेको छ पुँजीगत व्यवस्थापन भन्छ है। पुँजीगत व्यवस्थापन भनेको कस्तो हो भनेपछि चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट, सावा ब्याज भुक्तानी लगायत वित्तीय व्यवस्थापनमा खर्च गरिने बजेट भन्छ होइन। पुँजीगत के अरे वित्तीय व्यवस्थापन भनेको के हो भन्दाखेरि सावा ब्याज भुक्तानी विभिन्न कुराहरूमा लगाइने ब्याजहरू होइन, तिनीहरूको भुक्तानी र वित्तीय व्यवस्थापनमा खर्च गरिने बजेट जुन छ नि त्यसलाई चाहिँ वित्तीय व्यवस्थापन भनिन्छ है। बजेटमा रहनुपर्ने गुणहरू भनेको छ नि, बजेटमा रहनुपर्ने गुणहरू के गुणहरू हुनुपर्छ बजेटमा भन्छ है। हामी यहाँ पढ्छौँ नम्बर 1 मा रहेको छ नीतिगत स्पष्टता हुनुपर्छ एकदम होइन, एकदम नीतिगत स्पष्टता हुनुपर्छ बजेटका गुणहरू। नीतिगत स्पष्टता हुनुपर्छ है, नीतिगत स्पष्टता हुनुपर्छ भनेको छ सुरुमा। त्यसपछि कुन सिद्धान्तका आधारमा आम्दानी र खर्च गरिएको हो सो प्रष्ट हुनुपर्दछ। अनि बजेटको विशेषता भनेको के हो कि एकदम नीतिगत हुनुपर्छ, कि स्पष्टता हुनुपर्छ, कुन कता कति खर्च, कुन बजेट कहाँ कति रकम खर्च गर्यो त्यो कुरा त हामीलाई कम्तीमा स्पष्ट हुनु पर्यो नि त होइन। त्यो आम्दानी र खर्च कहाँ कति के भयो त्यो कुरा हामीलाई स्पष्ट हुनु पर्यो। त्यसपछि अर्को चाहिँ रहेको छ राज्यको शासन पद्धतिका सबै क्षेत्रलाई समेट्ने गरी बजेटले व्यापक क्षेत्र समेटेको हुनुपर्दछ भनेर राज्यको शासन पद्धतिका सबै क्षेत्रलाई विभिन्न क्षेत्रहरूलाई समेटेको हुनुपर्नेछ व्यापक बजेटले है। त्यसपछि अर्को सरकारी बजेटले निजी, सहकारी र सामाजिक क्षेत्र समेतको स्रोत परिचालनमा सघाउन पुर्याउने गरी सहजकारी भूमिका खेल्नु पर्दछ। अर्को के छ बजेटको, सरकारी बजेटले निजी, सहकारी र सामाजिक भनेको छ है। यी निजी अनि सरकारी, सामाजिक यी विभिन्न क्षेत्रहरूमा चाहिँ के हुनुपर्ने छ, त्यसले भूमिका पुर्याउनु पर्नेछ भन्छ है। सघाउन, भूमिका पुर्याउन खेल्नुपर्नेछ बजेटले। त्यसपछि अर्को चाहिँ बजेटमा उल्लेखित कुराहरूमा अनुमान योग्यता हुनुपर्दछ होइन। प्रिडिक्टेबिलिटी भनेको छ नि, अनुमान योग्यता। जस्तै बजेटमा के कुरा उल्लेख गरेको छ त्यसको चाहिँ अनुमान योग्यता हुनुपर्नेछ र संसदबाट स्वीकृत र राष्ट्र प्रमुखबाट अनुमोदित भएको वैधानिकता प्राप्त हुनुपर्नेछ। अनि संसदबाट स्वीकृत होइन, यो संसदबाट स्वीकृत र राष्ट्र प्रमुखबाट अनुमोदित भएको हामीसँग के प्राप्त हुनुपर्नेछ, त्यहाँ वैधानिकता प्राप्त हुनुपर्नेछ बजेटमा हुन्छ है। अनि त्यसपछि अर्को बजेटले निर्धारित उद्देश्य पुरा गर्न आफ्ना प्राथमिकताहरू स्पष्ट गर्नुपर्नेछ भनेको छ नि। जस्तै बजेटको उद्देश्य के छ, जस्तै कुनै पनि नयाँ स्ट्रक्चर संरचना बनाउनु पर्नेछ अथवा कुनै केही नयाँ काम सुरु गर्नुपर्नेछ, त्यो त्यसको के हो, एउटा उद्देश्य हो नि त। त्यो उद्देश्यले हामीले त्यहाँ एकदम प्राथमिकता दिनुपर्ने हुन्छ है, प्राथमिकता दिनुपर्ने हुन्छ। अनि अर्को बजेट पारदर्शी हुनुको साथै यसमा रहेका विषयप्रति जवाफदेहिता पनि रहनुपर्नेछ। बजेटलाई पारदर्शिता बनाउँदै होइन, त्यसमा कुन विषयहरूलाई समेटिएको छ त्यो बजेटमा त्यसको जवाफदेहिता पनि हुनुपर्नेछ भनेको छ है। यो चाहिँ बजेटका विशेषताहरू। त्यसपछि अर्को छ निश्चित चक्रमा आधारित हुन्छ होइन, एक निश्चित चक्रमा आधारित हुन्छ। अनि त्यसपछि तोकिएको कानुनी प्रक्रियाको अवलम्बन गर्नुपर्दछ, तोकिएका कानुनी प्रक्रियाको अवलम्बन गर्नुपर्दछ होइन। व्यवस्थापिकाको स्वीकृति आवश्यक पर्दछ, गुड व्यवस्थापिकाको स्वीकृति पनि आवश्यक पर्दछ होइन त्यसमा। अनि त्यसपछि सरकारको विस्तृत आर्थिक योजना वा वित्तीय नीति हो। के रहेछ अर्को बजेट भनेको विस्तृत आर्थिक योजना वा वित्तीय नीति हो होइन, आर्थिक योजना वा वित्तीय नीति हो। वास्तवमा बजेट विगतको आर्थिक अवस्थाको अभिलेखन, चालु आर्थिक अवस्थाको आर्थिक स्थितिको चित्रण र आगामी आर्थिक वर्षको आर्थिक योजनाको प्रक्षेपण हो भन्छ है यो। त्यसपछि अर्को निश्चित समयावधिको हुन्छ गरे, यो चाहिँ के हुन्छ, कुनै पनि प्रोजेक्टहरू निश्चित समयावधिभित्र हुने हुन्छ होइन। त्यसपछि चाहिँ निरन्तरता हुन्छ, कन्टिन्युटी भन्ने कुरा हुन्छ होइन, समयावधि फिक्स हुन्छ, विभिन्न प्रकारको हुन्छन् यिनीहरू सरकारी। अब यहाँ अर्को हेडिङ रहेको छ, यहाँ दुईवटाहरू सँगै भयो है। यो यसका फरक प्रकारहरू पनि हुन्छ भनेको छ। सरकारी बजेटको उद्देश्य भन्यो जस्तै नेपाल सरकारले कुनै बजेट प्रस्तुत गरेको छ भने त्यो बजेटको उद्देश्यहरू छ। सरकारी बजेट, सरकारमा काम गर्ने पर्ने बजेटहरू हुन्छ नि, त्यसको चाहिँ नम्बर पहिलो रहेको छ स्रोत साधनको कुशलतापूर्वक विनियोजन गर्नु भन्छ होइन। सरकारी बजेटका उद्देश्यहरू स्रोत साधन, त्यहाँ प्रयोग गरिने स्रोत साधनको कुशलतापूर्वक विनियोजन गर्नु नम्बर 1।
अर्को पोइन्टमा रहेको छ दोस्रोमा आर्थिक असमानता हटाउने र आयको न्यायोचित वितरण गर्नु हैन। आर्थिक असमानतालाई हटाउनु हैन, यसको उद्देश्य भनेको असमानतालाई हटाउने हो हैन, सरकारी बजेटको उद्देश्य है। त्यसपछि आयको न्यायोचित वितरण गर्नु, आर्थिक वृद्धि र स्थिरता हासिल गर्नु। सरकारी बजेटको उद्देश्य अर्को के पनि हो भन्दाखेरि आर्थिक वृद्धि हैन, वृद्धि र स्थिरता हासिल गर्नु। त्यसपछि सरकारमाथि संसदीय नियन्त्रण कायम गर्नु हैन, संसदीय नियन्त्रण कायम गर्नु, वित्तीय पारदर्शिता र उत्तरदायित्वको प्रवर्धन गर्नु, पारदर्शिता र उत्तरदायित्वको प्रवर्धन गर्नु, संविधान अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा आवधिक योजनाको कार्यान्वयन गर्नु, गरिबी निवारण गर्नु, त्यसपछि गरिबी निवारण गर्नु, रोजगारी सिर्जना गर्नु। यिनीहरू चाहिँ के हुन्? गरिबी निवारण गर्नु, रोजगारी। बजेट राम्रो भयो भनेपछि मान्छेहरू काम गर्ने, धेरै मानिसहरूले रोजगार पाउने भयो हैन। यो चाहिँ के हो भन्दाखेरि सरकारी बजेटका उद्देश्यहरू हुन् है। अब त्यसपछि अर्को रहेको छ सरकारी बजेटका सिद्धान्त। सरकारी बजेटका सिद्धान्तहरू के सिद्धान्त हुन्? हाम्रो छ यो सरकारी बजेटका सिद्धान्त विस्तृतताको सिद्धान्त गरे। सरकारी बजेटको सिद्धान्त फर्स्टमा रहेको छ विस्तृतताको सिद्धान्त, अनि अर्को छ वैधानिकताको सिद्धान्त हैन, विस्तृतताको सिद्धान्त, अनि त्यसपछि वैधानिकताको सिद्धान्त, त्यसपछि चाहिँ लचकताको सिद्धान्त, त्यसपछि चाहिँ अनुमान योग्यताको सिद्धान्त हैन, अनुमान योग्यताको सिद्धान्त। त्यसपछि चाहिँ अर्को के छ? कार्यान्वयन योग्यताको सिद्धान्त, कार्यान्वयन योग्यताको सिद्धान्त हैन। अनि त्यसपछि अर्को नियन्त्रण र सन्तुलनको सिद्धान्त, नियन्त्रण र सन्तुलनको सिद्धान्त। त्यसपछि जवाबदेहिता र पारदर्शिताको सिद्धान्त, जवाबदेहिता र पारदर्शिताको सिद्धान्त है। यति चाहिँ बजेट सरकारी बजेटका सिद्धान्तहरू। नेपालमा बजेट सम्बन्धी प्रावधान, संवैधानिक प्रावधान। नेपालमा बजेट सम्बन्धी कस्तो प्रावधान रहेको छ त हैन? संवैधानिक प्रावधानको बारेमा हामी छलफल गर्नेछौँ थोरै। नेपालको संविधानको भाग 10मा सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत यस सम्बन्धी विस्तृतमा उल्लेख गरिएको भन्छ। त्यसपछि उक्त भागमा धारा 119मा बजेटलाई राजस्व र व्ययको अनुदान मान्दै भनिएको छ भनेको छ। त्यसपछि नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा दिएका विषयहरू समेत खुलाई वार्षिक अनुमान पेश गर्नुपर्नेछ। जस्तै राजस्वको के विषयहरू खुलाउनु पर्नेछ? नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदका दुवै सदनहरूको संयुक्त बैठकमा दिएका विषयवस्तु भनेको छ नि, यो दिएका विषयवस्तु तल दिएका क ख गमा यी तीनटा कुराहरूलाई के गर्नुपर्नेछ? समेट्नुपर्नेछ भनेको छ है। नम्बर 1मा रहेको छ राजस्वको अनुमान हैन, राजस्वको अनुमान। 2मा रहेको छ सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने आवश्यक रकमहरू र सङ्घीय विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू र त्यस्तै अर्को यी तीनटा कुराहरू छन्। त्यसमा के भनेको छ? अर्को वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको खर्चको रकम र यस्तो खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन त्यसको विवरण पनि साथै पेश गर्नुपर्नेछ भनेको छ। अनि त्यसपछि अर्को पोइन्टले राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते है, 15 गते संसदमा पेश गर्नेछ। राजस्व र व्यवसायको अनुमान चाहिँ कहिले पेश गर्नेछ भनेपछि प्रत्येक वर्षको जेठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नेछ भनेको छ हैन। त्यसपछि यसै गरी संविधानमा बजेट सम्बन्धी निम्न कुराहरू समेत उल्लेख गरिएको छ भनेको छ। हाम्रो संविधान, नेपालको संविधान 2072 मा बजेट सम्बन्धी के कुरा उल्लेख गरिएको छ योमा लेखिएको छ है। कानुन बमोजिम बाहेक कुनै कर लगाउन र उठाउन नपाइने, अनि यो बजेटको अवधारणा नै रहेको छ कि नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन भनेको छ नि माथि। त्यो चाहिँ के भनेपछि कानुन बमोजिम बाहेक हैन, यो कुनै कर लगाउन र उठाउन नपाइने भनेको छ। त्यसै साथै नेपाल सरकारले कानुन बमोजिम बाहेक कुनै ऋण लिन र जमानत दिन नपाइने, कानुन बमोजिम जे काम गरे पनि कानुनको अन्डरमा रही, कानुनको अधीनमा रही गर्नुपर्ने छ है।
त्यसपछि विनियोजित एक शीर्षकबाट अर्को शीर्षकमा रकम सार्ने र आर्थिक कार्यविधि सम्बन्धी अन्य कुराहरू ऐनद्वारा व्यवस्थित हुने भनेको छ नि। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, 2076 को ऐनले के भनेको छ भन्दाखेरि यो आर्थिक कार्यविधि सम्बन्धी वित्तीय उत्तरदायित्व सम्बन्धी यो 2076 कानुन है ऐन 2076 को 76ले के भन्छ भन्दाखेरि यो ऐनको परिच्छेद 3 मा राजस्व र व्ययको अनुमानसँग सम्बन्धित कुराहरू दिएको छ। जस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 3 केसँग सम्बन्धित छ भनेपछि हाम्रो केसँग सम्बन्धित हुन्छ भन्दाखेरि अनि राजस्व र व्ययको अनुमानसँग सम्बन्धित छ भनेर भन्न सक्छौँ है हामीले। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को हैन परिच्छेद 3 केसँग सम्बन्धित छ भनेपछि राजस्व र व्ययको अनुमानसँग सम्बन्धित छ। राजस्व र व्ययको अनुमानसँग सम्बन्धित छ। त्यसपछि जस अनुसार योजना आयोगले आवधिक योजनाको आधारमा प्रत्येक आर्थिक वर्षमा 3 आर्थिक वर्ष अवधिको मध्यकालीन खर्च संरचना MTEF त्यसपछि को खाका तयार गर्नुपर्ने हैन। त्यसपछि स्रोतको अनुमान र खर्चको सीमा निर्धारण गर्नुपर्ने। त्यस्तै बजेटको सीमा र मार्गदर्शन पठाउनु पर्ने कुरादेखि लेखा उत्तरदायित्व अधिकृतले आफू र आफ्नो मातहतका कार्यालय वा निकायको आगामी वर्षको नीति तथा कार्यक्रम सहित बजेट प्रस्ताव तयार गरी तोकिएको समयभित्र अर्थ मन्त्रालयमा पठाउनु पर्ने लगायतका कुराहरू विस्तृत उल्लेख गरिएको छ भनेको छ। साथीहरु यहाँ ध्यान सुन्नु होला, एकदम थ्योरी बढी छ। यहाँबाट एक्जाममा चाहिँ MCQ क्वेसन सोध्ने हो, थ्योरी सोध्ने छैन। MCQ अमेन्डमेन्ट पोइन्ट अफ भ्यूलाई हेर्दै अगाडि बढ्नु होला हैन। नेपालमा बजेट सम्बन्धी थप जानकारीहरू हैन। नेपालमा बजेट सम्बन्धीका हामी थप जानकारीहरू पढ्छौँ अब। त्यसपछि 2000 फर्स्ट पोइन्टमा छ 2008 सालमा घोषणा गरिएको प्रथम बजेटमा आयतर्फहरू 305 लाख र व्ययतर्फहरू 525 लाख अनुमान गरिएको थियो। नेपालको 2008 सालमा बाट नेपालमा के बजेट विनियोजनको सुरुवात भएको थियो हैन। प्रथम बजेट हो यो भनेपछि आय कति भएको थियो भनेपछि 305 लाख आय भएको थियो भनेपछि 525 लाख व्यय भएको थियो भनेपछि यहाँ के भएको रहेछ चाहिँ खर्च भएको रहेछ है। खर्च बजेट भयो किनकि आय 305 लाख मात्र छ भनेपछि हाम्रो यहाँ व्यय के भयो 525 लाख भइदियो। त्यसपछि विक्रमसम्म 2013 सालमा योजनाबद्ध विकासको थालनी पछि आर्थिक वर्ष 2013-14 बाट सरकारी बजेटमा प्रथम त गत वर्षको अनुमान अनि त्यसपछि चालु वर्षको संशोधित अनुमान र आगामी वर्षको अनुमान विवरण पेश गर्न थालियो। अनि अर्को आर्थिक वर्ष 2013 सालदेखि बजेटलाई साधारण बजेट र विकास बजेटमा वर्गीकरण गर्न थालियो। कुनै पनि बजेटलाई साधारण बजेट र विकास बजेटमा कहिलेदेखि वर्गीकरण गर्न थालियो भनेर भन्छ हाम्रो त्यतिखेर के भन्छ भनेपछि विक्रमसम्म 2000 हैन आर्थिक वर्ष 2013 सालबाट भन्छ है। अब 2013 सालबाट आर्थिक वर्ष 2013 सालबाट बजेटलाई साधारण बजेट र विकास बजेटमा वर्गीकरण गर्न थालियो। साधारण र विकास बजेटमा वर्गीकरण कुन आर्थिक वर्षबाट गर्न थालियो भनेपछि आर्थिक वर्ष 2013 सालदेखि है। त्यसपछि अर्को अब 2019-20 देखि नयाँ स्रोता प्रणाली लागू गरियो जुन क्रमिक रूपमा लागू गरिएकोमा अब 2024-25 सम्म नेपालभर लागू गरिएको थियो। 2019-20 देखि चाहिँ 24-25 सम्म लागू गरिएको थियो भन्छ है नयाँ स्रोता प्रणाली। त्यसपछि अब 2020-21 देखि राजस्वको विस्तृत वर्गीकरण प्रस्तुत गर्न थालियो। यो राजस्वको विस्तृत वर्गीकरण कहिलेदेखि गर्न थालियो भनेपछि अब 2020-21 मा नयाँ प्रणाली 19-20 मा अनि त्यसपछि राजस्वको विस्तृत वर्गीकरण 20-21 मा। त्यसपछि 26-27 मा के गर्यो भनेपछि चाहिँ कार्यक्रममूलक बजेटको व्यवस्थापन लागू गर्यो। कार्यक्रममूलक बजेटको व्यवस्थापन लागू 26-27 मा गरियो भन्छ। त्यसपछि अर्को विकास बजेटतर्फ 2059-60 देखि र दुवैतर्फ 2061-62 देखि MTEF लागू गरिएको छ। केही वर्षदेखि MTEF निर्माणलाई पुनः व्यवस्था गर्ने गरिएकोमा
अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074ले यसलाई सबै तहमा अनिवार्य गरेपछि त्यसपछिदेखि सङ्घ प्रदेश र स्थानीय तह सबैतिर यसलाई लागू गरिएको छ भनेको छ है। अनि त्यसपछि अर्को रहेको छ अब 2064-65देखि लैङ्गिक उत्तरदायी बजेट प्रणालीको कार्यान्वयन ल्याइएको छ। लैङ्गिक उत्तरदायी बजेट प्रणालीको कार्यान्वयन कहिलेबाट ल्याइयो भनेपछि अब 64-65बाट है। आर्थिक वर्ष 2064-65बाट लैङ्गिक उत्तरदायी बजेटको प्रणालीको कार्यान्वयनमा ल्याइएको थियो। त्यसपछि 68-69मा के गर्यो भनेपछि आर्थिक वर्ष 2068-69देखि अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा निर्धारित मापदण्ड अनुरूप नेपाल सरकार र आर्थिक सङ्केत वर्गीकरण लागू गर्यो। अन्तर्राष्ट्रिय मुद्रा कोष निर्धारित मापदण्ड अनुरूप नेपाल सरकार आर्थिक सङ्केत वर्गीकरण लागू कहिले गर्यो भनेपछि चाहिँ आर्थिक वर्ष 2068-69देखि सुरु गरेको थियो है। त्यस्तै नेपालको संविधान 2072मा संसदमा बजेट पेश गर्ने समय समेत जेठ 15 गते हुने गरी तोकियो हैन। नेपालको संविधान 2072मा संसदमा बजेट पेश गर्ने समय समेत जेठ 15 गते तोकियो। संसदमा बजेट पेश गर्ने समय कहिले तोकिएको छ नेपालको यस्तो भनेर सोच। नेपालको संविधान 2072 अनुसार हैन संसदमा बजेट पेश गर्ने समय कहिले तोकियो भनेपछि चाहिँ जेठ 15 गते तोकिएको छ भनेको छ। यो संविधान अनुसार हो। जेठ 15 गते बजेट भाषण संसदमा बजेट पेश गर्ने जेठ 15 गते तोकिएको छ। त्यस्तै बजेट अनुमानदेखि मूल्याङ्कनसम्मका सम्पूर्ण कार्यहरूलाई व्यवस्थित बनाउन बजेट तर्जुमा दिग्दर्शन निर्माण गरिएको छ भन्छ। त्यो बजेट तर्जुमा हुन्छ है। बजेट तर्जुमा दिग्दर्शन निर्माण किन गरियो भन्दाखेरि चाहिँ बजेट अनुमानदेखि मूल्याङ्कनसम्मका कार्यहरूलाई व्यवस्थित बनाउनको लागि अनुमानदेखि मूल्याङ्कनसम्मका कार्यहरूलाई व्यवस्थित बनाउनको लागि बजेट तर्जुमा दिग्दर्शन निर्माण गरिएको छ भन्छ हैन। त्यसपछि अर्को रहेछ आर्थिक वर्ष 2078-79को लागि बजेट सम्बन्धी संक्षिप्त जानकारी भन्ने रहेछ। तल फेरि आर्थिक वर्ष 2078-79को लागि कुल बजेट विनियोजन कति रहेको थियो हामी आज यति अर्को है। आर्थिक वर्ष 2078-79 भनेपछि यहाँभन्दा पहिलो आर्थिक वर्षमा आर्थिक वर्ष गत वर्षको आर्थिक वर्ष 79-80ले कुल बजेट कति विनियोजन गरेको थियो भनेपछि 1632.83 अर्ब बजेट विनियोजन गरेको थियो। 1632.83 अर्ब बजेट विनियोजन गरेको थियो है। त्यस्तै अब खर्चगत क्षेत्रको आधारमा यताउति भनेर भनेको छ। त्यसको बारेमा हामी अर्को क्लासमा पढ्नेछौँ। आजको क्लासमा हामी लगभग यति नै छलफल गऱ्यौँ। तपाईँले यति कुराहरूलाई हाइलाइट गरेर इम्पोर्टेन्ट कुराहरूलाई फोकस गरेर पढ्नुहोला। त्यसपछि अब बाँकी यहाँ रहेको छ आर्थिक वर्ष 78-79को छ। 78-79 गत वर्षको आर्थिक वर्ष हो। त्यसपछि अहिलेको चाहिँ 79-80को आर्थिक वर्षको बारेमा पनि हामीले हेर्नुपर्ने हुन्छ हैन। सबैभन्दा फोकस त हामीले अहिलेको नयाँ आर्थिक वर्ष अहिलेको आर्थिक वर्षमा कति चालु छ, कति पुँजीगत छ, के छ भन्ने कुरामा हामी त्यसको बारेमा छलफल गर्छौँ। अनि त्यसपछि यिनीहरू अर्को क्लासमा पढ्नेछौँ। आजको क्लासमा म यो क्लास यति नै गर्छु। यहाँभन्दा बाँकी हामी नेक्स्ट क्लासमा पढ्नेछौँ है। ल हस्त धन्यवाद।